श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरम् हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथ पदारविन्दमभयं मद्रक्षकं संभजे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवतोत्तम सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराण को तत्वामनाय जो सांख्य शास्त्र, शेश्वर सांख्य शास्त्र, भक्ति प्रपत्ति को अत्यंत विलक्षण निरूपण गर्ने प्रकरणमा 26औं अध्यायमा श्री कपिलनारायण भगवानले पूज्य माता श्री मनुपुत्री श्री देवहूतिलाई उहाँका प्रार्थना अनुसार परम तत्व श्रीमन्नारायणलाई जान्नको लागि, भित्रको गुदी प्राप्त गर्नको लागि बाहिरको गुदीको पनि निरूपण गरिएको हुन्छ। मुख्य लक्ष्य भगवत ज्ञान नै हो।
त्यसको लागि बताउँदै गई बक्सियो। हिजो हामीहरूले सुन्यौं मन बुद्धि चित्त अहंकार यिनका अधिष्ठाता देवता वासुदेव शङ्करसँग प्रद्युम्न अनिरुद्ध भइबक्सिन्छ। साँच्चै भन्यो भने सृष्टि पालन संहार आदि कार्य पनि उहाँद्वारा हुन्छ। अब अगाडि हिजो हामीहरूले सुन्यौं यद विदुर हिन्दुरुद्धाख्यम ऋषिकाणाम अधीश्वरम शारदेन्दी वरश्यामम सम्राध्यम योगिभिः शनै। जो भगवान जो राजस अहंकार का अधिष्ठाता देवता भइबक्सिन्छ, शंकरसँग भगवान जो इन्द्रिय का स्वामी भइबक्सिन्छ, त्यस्ता भगवानको यस्तो स्वरूप छ भनेर अधिष्ठाता स्वरूप वर्णन गरिबक्सियो। भगवान श्रीहपति श्रीमन्नारायणका संकल्पद्वारा सृष्टिमा उन्मुख भएको प्रकृति द्वारा अमुक अमुक यस प्रकारले क्रमशः सृष्टि हुन्छन् भन्ने प्रकरणमा बताइबक्सिन्छ। 29औं श्लोकमा 26औं अध्यायको 29औं श्लोकमा तैजसात्तु विकुर्वाणात् बुद्धि तत्त्वमभूत् सति द्रव्य स्फुरण विज्ञानम् इंद्रियाणाम अनुग्रह। हे सती सती तैजसात् विकुर्वाणात् अर्थात विकुर्वाणात् तैजसात् बुद्धि तत्वम अभूत यतः इंद्रियाणाम अनुग्रह। इंद्रियाणाम अनुग्रह बुद्धि तत्वम अभूत। हे सती, हे पतिव्रता शिरोमणे, हे पूज्य माता श्री, विकुर्वाणात् तैजसात् विकारोन्मुख होन लागेको भने अव्यक्तबाट व्यक्त हुन लागेको, विकारमा उन्मुख हुन लागेको, क्रियामा प्रेरित हुन लागेको तैजसात् भनेको राजस अहंकार द्वारा अर्थात राजस अहंकारले सहयोग भएर अनुग्रह गरिएर रजोगुणले युक्त भएर जो सात्विक अंशदेखि बुद्धि तत्वम अभूत, बुद्धि तत्व अर्थात जो बुद्धि तत्व प्रकट भयो अर्थात जो ज्ञान उत्पन्न गर्ने सामर्थ्य जसमा हुन्छ, ज्ञान जनन सामर्थ्य भएको त्यस्तो बुद्धि तत्व प्रकट भयो। हे माता, जुन बुद्धि तत्वदेखि बुद्धिले के गर्छ त इन्द्रियाणाम अनुग्रह, यहाँ यतः अध्ययन गर्न पर्यो। यतः जुन बुद्धि तत्वदेखि इन्द्रियाणाम इन्द्रियहरूलाई अनुग्रह हुन्छ अर्थात इन्द्रियहरूलाई कृपा हुन्छ। बुद्धि तत्वको अनुग्रहले द्रव्य स्फुरण विज्ञान हुन्छ। अनि द्रव्य स्फुरण विज्ञानम यतः इंद्रियाणाम अनुग्रह द्रव्य स्फुरण विज्ञानम अर्थात द्रव्य स्फुरण यो घट हो यो पट हो भन्ने यो भान त्यसको त्यस्तो ज्ञान यथार्थ रूपमा बुद्धिद्वारा हुन्छ। त्यस हुनाले बुद्धि तत्वको स्वभाव हो, बुद्धिको वृत्ति हो। त्यस हुनाले यो बुद्धिको लक्षण हो। घटादि ज्ञानमा इन्द्रियहरूले अनुग्रह गर्छन्, इन्द्रियलाई अनुग्रह गर्ने बुद्धि हुन्छ। बुद्धि नहुने भने पंच ज्ञानेन्द्रिय प्रवृत्त हुँदैनन्। बुद्धिले नै पंचकर्मेन्द्रियलाई नै प्रवृत्त गराउँछिन्। यहाँ शंका हुन्छ वैकारिकान मनो यज्ञ इत्यादि वाक्यमा जुन सात्विक अहंकार देखि
मन उत्पन्न भयो भनेपछि मन बुद्धि अहंकार चित्त यी अन्तःकरण चतुष्टय को एक रूपमा बुद्धि तत्व भनेर त वैकारिक मनोजज्ञ भनेपछि फेरि बुद्धि तत्वमा भूत सती भनेर यहाँ नभने हुन्थेन भन्दा त्यो बुद्धि तत्वमा भूत भन्दा मन बुद्धि गुण मन बुद्धि चित्त अहंकार को यिनीहरूको तारतम्य बताउनको लागि यिनका अवस्था विशेष द्वारा क्रिया पनि अलग अलग हुने हुनाले त्यस प्रकारले बताइबक्सिएको हो। त्यस हुनाले तैजसदेखि बुद्धि उत्पन्न भनेको अर्थ तेज रजोगुणले अनुग्रह गर्ने हो। सात्विक अहंकारदेखि बुद्धि उत्पन्न हुन्छ। तिनै बुद्धिका अवस्था विशेष अगाडि बताइएको संशयोऽथ विपर्यासो निश्चय स्मृतिरेव च स्वाप इत्युच्यते बुद्धेर लक्षणं वृत्तितः पृथक। एउटै बुद्धिको तिनका कार्य विशेषले भिन्न भिन्न अवस्था। एउटै दूध अवस्था विशेषमा दही भयो, त्यही दूध हो, दही भयो। त्यस्तै चाहिँ द्रव्य स्फुरण कुन प्रकारले हुन्छ, संशय विपर्यादि कसरी बताइन्छ त्यो बताइएको चाहिँ संशयोऽथ अथ संशयः विपर्यासः निश्चयः स्मृतिरेव च स्वाप इति वृत्तितः बुद्धे पृथक लक्षणम् उच्यते। अर्थात बुद्धि का अवस्था विशेषले संशय भनेको सन्देह हुनु। एउटा चीजमा अनेक प्रकारको शंका हुनु। अर्थात जस्तै अगाडि केही देखियो, अलि टाढा छ, त्यो देख्दा हैन यो पुरुष हो कि खम्बा हो भनेर सन्देह भयो, त्यसलाई संशय भनिन्छ। स्थाणुर्वा पुरुषो वेति संशयः। विपर्यास भनेको अन्यथा ज्ञान, उल्टा ज्ञान भनेको अर्कै धर्ममा अर्कै धर्म धर्मीमा प्रतीति हुनु। यसलाई विपर्यास भनेको विपरीत ज्ञान, अन्यथा ज्ञान भन्छन् त्यसैलाई। जस्तै धर्मी शंख हो, त्यो शंख श्वेत शंख हुन्छ। त्यो श्वेत शंखमा त्यसको जो धर्म हो श्वेत, त्यो अर्को धर्म को जहाँ भ्रम हुन्छ। पीतः शंख नेत्र रोगले गर्दा, पित्त रोग आदिले गर्दा श्वेत शंख जो शंख जो धर्मी हो त्यसको, जो धर्मी शंख हो त्यसको जुन रूप छ त्यो श्वेत छ, त्यसको धर्म श्वेत छ। तर त्यसमा पीतत्वको आभास हुनु, यसलाई अन्यथा ज्ञान भनिन्छ, विपर्यास। त्यस्तै प्रकारले अर्थात जस्ट कहीं सुक्तिमा रजतको भ्रम, संशयोऽथ विपर्यासः निश्चयः। निश्चय भनेको यथार्थ ज्ञान। यथार्थ ज्ञान को
यथार्थ ज्ञान हुनुलाई निश्चय भनिन्छ। स्मृति भनेको पूर्व अनुभव गरेको वस्तुको स्मरण गर्नु स्मृति भनिन्छ। त्यो पनि बुद्धिको अवस्था विशेष हो। स्वाप भनेको निद्रा इति यस्ता रूपले यी एउटै बुद्धिका असंकृत असंकर माने सांकर नभइकन एउटै बुद्धि विशेषका अवस्था विशेषहरू हुन्। वृत्तितः बुद्धिका आचरणद्वारा बुद्धिका अवस्थाद्वारा बुद्धे पृथक लक्षणम बुद्धिका ये अलग अलग लक्षणहरू बताइयो उच्यते बताइन्छ। तयसानिन्द्रियाणेव क्रिया ज्ञान विभागशः प्राणस्य हि क्रिया शक्तिर्बुद्धेर विज्ञान शक्तिता। अब अगाडि इन्द्रियहरूको उत्पत्ति उनीहरूको लक्षण अलग रूपले बताइबक्सिन्छ सबैको। क्रिया ज्ञान विभागशः इन्द्रियाणि तयसानि एव प्राणस्य क्रिया शक्तिः बुद्धेः विज्ञान शक्तिता। पुराविदः प्राहु ही प्राहु भन्न सम्झनु पर्यो। प्राणस्य ही क्रिया शक्ति। हे माता श्री क्रिया ज्ञान विभाग इन्द्रियहरूको उत्पत्ति बताइबक्सिन्छ। क्रिया र ज्ञान भनेको कर्मेन्द्रिय र ज्ञानेन्द्रियका विभागले, क्रिया भनेको कर्म गर्ने कर्मेन्द्रिय, ज्ञान भनेको ज्ञान गर्ने ज्ञानेन्द्रियका विभागले, क्रिया ज्ञान विभाग स कर्मेन्द्रिय ज्ञानेन्द्रियको विभागले इन्द्रियाणी इन्द्रियहरू अर्थात् कर्मेन्द्रिय र ज्ञानेन्द्रिय उभयविध इन्द्रियहरू तेजसानी भनेको राजस अहंकारबाट उत्पन्न भएका भन्न खोजिबक्ष्या होइन। तेजसानी भनेको राजस अहंकारद्वारा अनुगृहित भएका हुन्। राजस अहंकारले अनुगृहित गरिएको सात्विक अहंकारद्वारा उत्पन्न भएका हुन्। तैसानी एव राजस अहंकारले अनुग्रह गरिएकै हुन्। जो प्राणस्य ही क्रिया शक्ति, प्राणस्य अर्थात कर्मेन्द्रिय समुदाय को जो क्रिया शक्ति गमनागमन आदि जो कार्य शक्ति हो कर्म शक्ति हो त्यो सबै बुद्धेर विज्ञान रूपता। बुद्धि भनेको ज्ञान प्रचुर अर्थात पंच ज्ञानेन्द्रिय समूह को अर्थात पंच ज्ञानेन्द्रियहरूको विज्ञान शक्तिता अर्थात त्यो ज्ञान गराउने सामर्थ्य, त्यस विषयलाई प्रकाश गर्ने सामर्थ्य यो ज्ञानेन्द्रियको हो ही निश्चय नै। शंका यहाँ हुन्छ प्राणलाई जस्तै इन्द्रियहरूलाई पनि प्राण शब्दले बताइएको छ कहीँ कहीँ। प्राणम उत्क्रामन्तम सर्वे प्राण उत्क्रामन्ति भनेर वेदमा जस्तै प्राण पञ्चप्राण प्राणापान व्यान उदान समान यिनलाई प्राण भनिन्छ भने त्यस्तै इन्द्रियहरूलाई कर्मेन्द्रिय ज्ञानेन्द्रियलाई पनि कहीँ कहीँ प्राण शब्दले बताइएको छ उपनिषदमा वेदान्तमा। भने त्यसलाई कसरी कर्मेन्द्रिय कुन हो ज्ञानेन्द्रिय कुन हो अर्थात प्राण कुन हो कसरी छुट्याउने भन्दा गोबलिवर्धन न्यायले यहाँको जो प्राण बताएको यो कर्मेन्द्रिय समुदायलाई बताएको हो। प्रसंगद्वारा कर्मेन्द्रिय समुदायलाई यहाँ बताइबक्सिएको हो प्राण शब्दले। अनि तैसा अहंकारले अनुगृहित भनेको राजसा अहंकारद्वारा अनुगृहित भइएको जो सात्विक अहंकारदेखि उत्पन्न हुने भएका कर्मेन्द्रिय ज्ञानेन्द्रियहरूको ज्ञान क्रिया शक्ति
दुईटै एउटैमा अनुसन्धान किन हुँदैन भनेर एउटा शंका हुन्छ भन्दा होइन। ज्ञानेन्द्रिय उत्पन्न हुने बेलामा अवस्था विशेषले जब सात्विक अहंकारको उद्भव हुन्छ, राजस अहंकार तिरस्कृत हुन्छ, त्यस अवस्थामा ज्ञानेन्द्रिय उत्पन्न हुन्छ। त्यस्तै ज्ञानेन्द्रिय उत्पन्न हुने बेलामा वैकारिक सत्वगुणको समुद्भव हुन्छ। वैकारिक भनेको सत्वगुणको आधिक्य हुन्छ। सत्वगुणाधिक्यबाट ज्ञानेन्द्रिय प्रकट हुन्छन्। त्यहाँ रजोगुण अलिकति तिरस्कृत भएको हुन्छ। कर्मेन्द्रिय उत्पन्न हुने बेलामा सत्व गुणलाई रजोगुणले तिरस्कार गर्दछ र रजोगुण प्राचुर्य रजोगुणले अनुग्रह गरिएर कर्मेन्द्रियको माने वैकारिकबाट नै उत्पन्न हुन्छ, तर रजोगुणले वैकारिकलाई त सात्विक अहंकारलाई अभिभव गरेर त्यसलाई तिरस्कार गरेको हुन्छ। त्यसो हुनाले त्यस्तो अवस्थामा कर्मेन्द्रियको प्रकट हुन्छ। त्यसो हुनाले कर्मेन्द्रिय र ज्ञानेन्द्रियमा थोरै अवस्था विशेषले भेद बताइबक्सियो। त्यस्तै अहंकार आदिको तामसाच्च विकुर्माणात् भगवद वीर्य चोदितात् शब्दमात्र भूत तस्मान् नभ श्रोत्रम तु शब्दगम। पंचतन मात्रा पंचमहाभूत आदिको यहाँ तिनका लक्षण र तिनीहरूको उत्पत्तिको क्रम बताइबक्सिन्छ। भगवद वीर्य चोदितात् विकुर्माणात् तामसाच्च शब्दमात्रम अभूत तस्मात् नभः श्रोत्रम शब्दगम च अभूत। हे माता श्री, भगवत वीर्य चोदितात् भगवत संकल्पले अनुग्रह गरिएर, भगवत संकल्प बिना त केही पनि हुँदैन। भगवानको इच्छाले अरूलाई निमित्त बनाइबक्सिन्छ भगवानले। तो भगवत वीर्य चोदितात् भगवानको संकल्पले अनुगृहित गरेर प्रेरित भएर अनि बल्ल विकुर्वाणात् विकारको लागि उन्मुख भएको तामसात् भनेको तामसा अहंकारदेखि, तामसात् भनेको अहंकारदेखि, तामसाच्च तामस अहंकारदेखि शब्द मात्रम अभूत शब्द तन्मात्रा प्रकट भए, अर्थात शब्द तन्मात्रा प्रकट भयो। तस्मात् त्यस शब्द तन्मात्रादेखि नभः अभूत भनेको आकाश महाभूत प्रकट भयो। त्यसमा आकाश महाभूतमा शब्द गुणकोमा आकाशम जो हो त्यस्तो आकाशदेखि श्रोत्रम श्रोत्रेन्द्रिय पनि त्यहाँ त्यसका साथमा प्रकट भए। अर्थात कस्ता श्रोत्रेन्द्रिय? शब्दगम, जसले शब्दको ज्ञान गराउँदछ श्रोत्रेन्द्रियले। त्यो पनि प्रकट भयो। अर्थात यहाँ उत्पत्ति बताएको होइन, शब्दादि विषय उत्पत्ति भएपछि श्रोत्रादिको सम्बन्ध हुन्छ त्यो बताएको हो। किनभने श्रोत्रादि पंच ज्ञानेन्द्रियको उत्पत्ति अघि नै पहिले नै बताइसकियो। त्यसैले सम्बन्धको शब्दका साथमा शब्द तन्मात्राका साथमा जो श्रोत्रेन्द्रियको सम्बन्ध छ, रूप तन्मात्राका साथमा चक्षुरेन्द्रियको सम्बन्ध छ, त्यसैले सम्बन्धलाई लिएर बताएको। अर्थाश्रयत्वं शब्दस्य द्रष्टुर्लिङ्गत्वमेव च तन्मात्रत्वं च नभसो लक्षणं कवयो विदुः। शब्दको लक्षण बताइबक्सिन्छ। अर्थाश्रयत्वं शब्दको
माने शब्द के को आश्रय हो, अर्थ को आश्रय हो। भागर्थादिव सम्पृक्त हो भनेर चाहिँ बताएको छ। शब्द र अर्थ एकै साथमा रहेका हुन्छन्। त्यसैले शब्द अर्थको आश्रय हो। अर्थाश्रयत्वम द्रष्टुर्लिङ्गत्वम नभसः तन्मात्रत्वं च शब्दस्य लक्षणं कवयो विदुः। हे माताश्री, अर्थाश्रयत्वम शब्द कस्तो हो त अर्थको आश्रय हो। अर्थलाई ज्ञान गराउँदछ शब्दले। शब्द र अर्थको नित्य सम्बन्ध छ। त्यस हुनाले अर्थको आधान, अर्थको आश्रय के हो त शब्द हो। अर्थाश्रयत्वम भनेको अर्थलाई ज्ञान गराउने भएको, अर्थ बोध गराउने भएको। द्रष्टुर्लिङ्गत्वम अर्को शब्द कस्तो हो त द्रष्टु सर्वद्रष्टा भगवानको बोधक पनि बताइएको छ, प्रमाण पनि मानिएको छ। आकाशस्तल्लिङ्गात् आकाश भगवान हो इत्यादि रूपले बताएको हुनाले त सर्वज्ञ भगवान, द्रष्टु भनेको सर्वज्ञ भगवानको आकाश के हो, प्रमाणभूत हो। अनि द्रष्टा भनेको परोक्षमा रहेको, दिवारदेखि उतातिर रहेको चिजलाई पनि यो मैले देखेको छु, जानेको छु भन्ने भएका पुरुषको लिङ्गत्वम अनि ज्ञापक हो। त्यस्तो नभस तन्मात्रत्वम, नभस भनेको आकाशको, तन्मात्रत्वम भनेको त्यसको सूक्ष्म अवस्था हो। आकाशको सूक्ष्म अवस्था, त्यसलाई माने आकाशको सूक्ष्म अवस्था हो शब्द भनेर कविहरूले शब्दस्य लक्षणम कवयो विदुः, शब्दको लक्षण कविहरूले बताइबक्सेको छ। शब्द गुणकम आकाशम, शब्द छ गुण जसको, त्यस्तो आकाशको लक्षण, शब्दको लक्षण कविहरूले बताइबक्स्यो। भूतानां छिद्रदातृत्वम, आकाशकै अरू बताइबक्सिन्छ अझै। भूतानां छिद्रदातृत्वम बहि अन्तरमेव च प्राणेन्द्रियात्मधिष्णत्वम नभसो वृत्तिलक्षणम। भूतानां बहिरन्तरम एव च छिद्रदातृत्वम प्राणेन्द्रियाणाम् आत्मधिष्णत्वम नभसो वृत्तिलक्षणम प्राहु, सम्झनु पर्यो। भूतान भनेको सबै प्राणीहरूलाई, बहिरन्तरम छिद्रदातृत्वम भित्र बाहिर आउन जसरी अनुकूल हुन्छ, अर्थात् अवकाश दिने, आउन जानको लागि अवकाश दिने, त्यस्तै प्राण इन्द्रिय आत्माको आश्रय हुने। प्राणेन्द्रियात्मधिष्णत्वम, प्राणको, इन्द्रियको अनि आत्मा भनेको देहहरूको आश्रय हो, आवास स्थान हो। यो नभसः भनेको आकाशको छिद्रदातृत्व आदि हो, उसको लक्षण हो। नभस वृत्ति लक्षणम भनेर यो आकाशको लक्षण हो, स्वभाव हो। लक्षण आकाशले प्राण इन्द्रिय शरीरलाई आश्रय दिन्छ, उनीहरूको आधार बन्दछ भनेर कविहरूले बताइबक्सिन्छ। यस्तै प्रकारले नभस शब्द तन्मात्रात् कालगत्या विकुरुवतः स्पर्शो भवत् ततो वायुस्पर्शस्य च संग्रह। अब आकाशदेखि स्पर्श तन्मात्रा बताइबक्सिन्छ।
शब्द तन्मात्रात कालगत्या विकुर्वतः नभसः स्पर्शो भवत्। त्वक स्पर्शस्य च संग्रह, अर्थात शब्द तन्मात्रात, शब्द तन्मात्रा देखी, जो आकाश को असाधारण धर्म हो शब्द गुणकम आकाशम, तो शब्द तन्मात्रात, शब्द तन्मात्रा जिसको असाधारण गुण हो, यस्तो आकाश देखी। कालगत्या, काल गतिले, काल शरीरक भगवान को संकल्पले, विकुर्वतः विकारमा उन्मुख हुँदा विक्रियमाण अवस्थादेखि विक्रियमाण अवस्थामा जान लागेको नभस भनेको आकाशदेखि स्पर्श भवत्, स्पर्श तन्मात्रा प्रकट भयो आकाशदेखि। अनि स्पर्श तन्मात्राका साथमा त्वग स्पर्शस्य च संग्रह, त्वग भनेको त्वगिन्द्रिय, अनि त्यसको जो स्पर्श वायुको गुण जो स्पर्श हो त्यसको पनि, वायुको जो तन्मात्रा हो स्पर्शको पनि जसदेखि संग्रह संग्रह हुन्छ त्यस्तो स्पर्श तन्मात्रा आकाशदेखि उत्पन्न भयो। स्पर्श कसरी जान्ने? मृदुत्वम कठिनत्वम च शैत्यम उष्णत्वमेव च एतस्पर्शस्य स्पर्शत्वम तन्मात्रत्वम नभस्वतः। स्पर्शको लक्षण बताइबक्सिन्छ। मृदुत्वम कठिनत्वम च शैत्यम उष्णत्वम एव च एतत् स्पर्शस्य नभस्वतः तन्मात्रत्वम एतत् स्पर्शस्य स्पर्शत्वम। यहाँ स्पर्शका अवस्था विशेष बताइबक्सिन्छ भगवानले हामीलाई। मृदुत्वम भनेको कोमलता, मृदुता, अनि कठिनत्वम, मृदुता कहाँ हुन्छ? कपास आदिमा। अनि कठिनत्वम, काठिन्य, कठिनता पाषाण आदिमा, पाषाणलाई छुँदाखेरि कठिनता हुन्छ। शैत्यम, शीतलता, जस्तै शीतस्पर्शवत्याप, जललाई छुँदा शीतलता हुन्छ। त्यस्तै उष्णत्वम, आगालाई छुन्यो भने त्यो उष्णता, तातो हुन्छ। यस प्रकारले इनका वृत्तिद्वारा त्यही एउटा स्पर्श नै नभस्वतः भनेको वायुदेखि तन्मात्रत्वम अर्थात त्यसको सूक्ष्म रूपमा प्रकट भएको यो स्पर्शको स्पर्शत्व लक्षण हो। स्पर्शको स्पर्शत्व लक्षण हो। अगाडि वायुको लक्षण बताइबक्सिन्छ। चालनम व्यूहनम प्राप्तिर्नेतृत्वम द्रव्य शब्दयोः सर्वेन्द्रियाणाम आत्मत्वम वायोः कर्माभिलक्षणम। वायुको लक्षण बताइबक्सिन्छ। चालनम व्यूहनम प्राप्ति द्रव्य शब्दयोः नेतृत्वम सर्वेन्द्रियाणाम आत्मत्वम वायोः कर्माभिलक्षणम। यहाँ वायुको लक्षण यस्तो छ। चालनम, वायु
ऊ हावा बुटाहरू हल्लेको देख्छौँ अनि वायु आयो, वायु चल्या छ। हो कस्तो हावा नचलेको होला, एउटा पत्ता नि हल्ल्या छैन। त्यो चालनद्वारा वृक्ष शाखाहरूलाई हल्लाउनाले एउटा रूपमा हावा वायु देखिन्छ प्रकम्पन गराएर। त्यस्तै व्यूहनम अर्थात् मिलाइदिने, हावाहुरी झन्झावात ल्याएर चक्रवातले सबैलाई एक ठाउँमा घुमाएर ल्याइदिन्छ। अर्थात् हावाले नै उडाएर लगेर एक ठाउँमा राखिदिन्छ। मेलनम व्यूहनम भनेको मिलाइदिने, प्राप्ति वस्तु मात्रलाई संयोग गर्ने। द्रव्य शब्दयो नेतृत्वम, द्रव्य देशान्तरमा रहेको वस्तुलाई अर्को ठाउँमा लगेर अनि त्यस्तै टाढाको शब्दलाई कानमा ल्याइदिनु, यो वायुको लक्षण हो। सर्वेन्द्रियाणाम आत्मत्वम, सबै इन्द्रियहरूको आत्मत्व भनेको बचाउने, वायुले सबैलाई बचाउँदछ। त्यस्तो त्यस हुनाले वायुकै अवस्था प्राणपान व्यान उदान समान। यस्तो जुन वायु नभए कुनै काम हुन सक्दैन, यस्तो वायु कर्माभिलक्षणम, यो वायुको यही नै मुख्य लक्षण हो। अनि वायुदेखि तेजको उत्पत्ति बताएपछि छ। वायुश्च स्पर्श तन्मात्राद् रूपं दैवेरिताद् भूत समुत्थितं ततस्तेजस् चक्षुरूपोपलम्भनम्। स्पर्श तन्मात्रात् दैवेरितात् वायोश्च रूपम अभूत ततः तेजः समुत्थितम्। चक्षुरूपोपलम्भनम्, चक्षुरूपोपलम्भनम् तेज समुत्थितम्। हे माता श्री, स्पर्श तन्मात्रात्, स्पर्श तन्मात्रा देखी अर्थात स्पर्श कार्य देखी, दैवेरितात् भगवान को संकल्पले प्रेरित भएर वायु वायु देखी, रूपम अभूत स्पर्श तन्मात्राले सहित भएको भगवानले प्रेरित गरेको वायु देखी, रूपम अभूत भनेको रूप तन्मात्रा प्रकट भयो। ततः त्यस रूप तन्मात्रा देखी तेजः समुत्थितम, तेज, तेज जो महाभूत हो, आकाश वायु त्यसपछि तेज, तेज जो महाभूत हो त्यो समुत्थितम अर्थात उत्पन्न भयो। समुत्थितम अभूत, जो चक्षुरूपोपलम्भनम, चक्षुरिंद्रिय
रूप रूपको अनुग्राहक भएको, रूपलाई ज्ञान गराउने भएको, रूप तन्मात्राको ज्ञान गराउने भएको चक्षु इन्द्रियको उत्पत्ति भयो, चक्षु प्रकट भयो। स्पर्श तन्मात्रा ले सहित भएको अनि भगवानले प्रेरित भएको स्पर्श तन्मात्राले सहित भएको वायुदेखि रूप तन्मात्रा उत्पन्न भयो। त्यस वायु रूप तन्मात्रा देखि वायुले सहित भएको रूप तन्मात्रा देखि भगवानका अनुग्रहले तेज महाभूत प्रकट भयो, जो चक्षुरिन्द्रियको अनुग्राहक हो। द्रव्याकृतित्वं गुणता व्यक्ति संस्थात्वमेव च तेजस्त्वं तेजसः साध्वी रूपमात्रस्य वृत्तयः। साध्वी द्रव्याकृतित्वं गुणता व्यक्ति संस्थात्वम एव तेजसः तेजस्त्वं रूपमात्रस्य तेजसः तेजस्त्वं एव च रूपमात्रस्य वृत्तयः। हे माता श्री, हे साध्वी, हे महाभागवता, हे माता श्री, द्रव्याकृतित्वम द्रव्य को रूप में परिणत हुने, द्रव्य को आकृति में देखिने, सानो ठुलो लामो छोटो इत्यादिलाई बोध गराउने भएको। गुणता जो द्रव्य को आश्रय भएको। व्यक्ति संस्थात्वम एवच घटादि द्रव्य को जो संस्था भनेको अवस्था विशेष। द्रव्य को परिमाणले नै जसको सानो ठुलो गरुङ्गो हलुङ्गो इत्यादि प्रतीति हुन्छ। अर्थात व्यक्ति टेढो भयो भने त्यो रूप आदिलाई पनि त्यस्तै अनुसन्धान गरिन्छ, सोझो भयो भने सोझो रूपले अनुसन्धान गरिन्छ। यस प्रकारले स्थूल सूक्ष्म दि जसदेखि अनुभव गरिन्छ, त्यस्तो जो द्रव्याकृतित्व हो। तेजसः तेजस्त्वम, तेज को जो असाधारण गुण हो रूप तन्मात्रा, त्यस्तो रूप मात्रस्य रूप तन्मात्रा को वृत्तयः यो लक्षण हो, जुन रूप तन्मात्राले द्रव्यहरूको आकृतित्वलाई जान्दछ। लामो मोटो छोटो हलुङ्गो गरुङ्गो इत्यादि देखे, लामो छोटो इत्यादि हलुङ्गो गरुङ्गो आदि त उठाएर थाहा पाउने हो। यस्तो रूप को लक्षण बताइबक्सियो। तेज को अवस्था विशेष लक्षणलाई बताइबक्सिन्छ। तेज को द्योतनम पचनम पानम अदनम हिममर्दनम तेजसो वृत्तयस्त्वेताः शोषणम क्षुत्रिडेव च। हे माता श्री, द्योतनम पचनम पानम अदनम हिममर्दनम शोषणम क्षुत्रिड एव च। द्योतनम पचनम क्षुत्रिट अदनम पानम हिममर्दनम शोषणम एताः तेजसः वृत्तयः।
माताश्री तेजहरूको लक्षण बताइ बक्सिन्छ, तेजका कार्यहरू बताइ बक्सिन्छ। द्योतनम भनेको तेजले प्रकाश गर्दछ, पचनम पचाउँदछ, जो वैश्वानर अग्नि रूपमा त्यही तेजले हामीले खाएको पचाउँदछ। अहम वैश्वानरो भूत्वा प्राणीनाम देहमाश्रित प्राणापान समायुक्त पचाम्यनम चतुर्विधमन भने अनुसार जो तेजको वृत्ति हो, तेजको लक्षण हो पचनम, खाएको पचाउने, अनि वस्तुलाई देखाइदिने, उज्यालो पारिदिने। द्योतनम उज्यालो पारिदिने, पचनम पकाइदिने। तेजकै काम हो क्षुत्रिट भोक प्यास जगाइदिने। अनि क्षुत्रिटले के गर्छ? क्षुतले अदनम, त्रिटले पानम, त्रिषाले पानम। हिममर्दनम अर्थात तेजले हिममर्दन भनेको शीतलतालाई हटाइदिन्छ। जहाँ तेज हुन्छ त्यहाँ भय, अन्धकार, सर्दी भाग्दछ। त्यस हुनाले हिममर्दनम, तेजले सर्दीलाई धपाइदिन्छ, तेजले शोषणम सुकाइदिन्छ। यता तेजसो वृत्तयः प्रोक्ता, यी तेजका वृत्तिहरू हुन्, स्वभावहरू हुन्, तेजका लक्षणहरू हुन्। रूपमात्राद् विकुर्वाणात् तेजसो दैवचोदितात् रसमात्रमभूत् तस्मात् पृथिवी घ्राणस्तु रूपमात्राद् विकुर्वाणात् तेजसो दैवचोदितात् रसमात्रमभूत् तस्मात् अम्भो जिह्वा रसग्रहः। अब तेज वायुले सहित भएको तेजन तन्मात्रादेखि अगाडि रूप तन्मात्राको सृष्टि बताइ बक्सिन्छ। रूपमात्रात् विकुर्वाणात् दैवचोदितात् रूपमात्रात् विकुर्वाणात् रूपमात्रात् दैवचोदितात् विकुर्वाणात् रूपमात्रात् तेजसः रसमात्रम अभूत तस्मात् अम्भः सर्वरसग्रह जिह्वा च अभूत। सर्वरसग्रह रसग्रह हो, तर रसग्रह चाहिँ छान्द प्रयोग। दैवचोदितात् भगवत संकल्पले प्रेरित भएको, विकुर्वाणात् विकारमा अग्रसर भएको, जो रूप तन्मात्रात् भनेको रूप तन्मात्रादेखि रूपमात्रात् भनेको रूप तन्मात्रा छ जसमा, त्यस्तो रूप तन्मात्रा युक्त भएको तेजसः तेजदेखि, रूप तन्मात्राले युक्त भएको तेजसः तेजदेखि रसमात्रम अभूत भनेको रस तन्मात्रा प्रकट भयो। तस्मात् त्यस रूप तन्मात्राले सहित भएको तेजदेखि अम्भ जल महाभूत र जिह्वा सबै रसलाई, तितो पिरो गुलियो अमिलो नुनिलो टर्रो यी सबै रसलाई ग्रहण गर्ने भएकी जिह्वा पनि प्रकट भयो। यही अगाडितिर रसहरू बताइन्छ। जुन जिह्वाद्वारा, जुन रसनेन्द्रियद्वारा कषायो मधुरस्तिक्तः कट्वम्लः इति नैकधा भौतिकानां विकारेण रस एको विभिद्यते। रसका गुणलाई, तिनको लक्षणलाई विस्तार गरी बक्सिन्छ।
एकः मधुरः रसः भौतिकानां विकारेण कषायः मधुरः तिक्तः कटु अम्ल लवण दिएन त्यो अध्ययन गर्न पर्यो। इति नैकधा एक एव रसः विभिद्यते। यामा तो रस गुण एउटै हो, रस एउटै हो, मधुर रस हो। त्यसैको अवस्था विशेषले एकः मधुरः रसः एउटै मधुर रस जो छ भौतिकानां विकारेण भौतिक पदार्थका विकारले, आश्रयका विकारले, संसर्गी पदार्थका विकारले एउटै रस कषायः आश्रयले गर्दा टर्रो, जस्तै सुपारीमा टर्रो हुन्छ, मधुरः मिठो मिठो हुन्छ, तिक्तः तीतो हुन्छ, कटु पिरो हुन्छ, अम्ल अमिलो हुन्छ, अनि लवण यहाँ दिएको छैन, ल्याउनु पर्यो। यस प्रकारले षड रस एउटै रस छ प्रकारले नैकधा भनेको अनेक रूपमा छ रूपमा विभिद्यते विभाजित हुन्छ। अगाडि अब जलको लक्षण बताइबक्सिन्छ। क्लेदनं पिण्डनं तृप्तिः प्राणानाप्यायनोन्दनं तापापनोदो भूयस्त्वम् अम्बसो वृत्तयस्तिमाः। याम क्लेदनं पिण्डनं तृप्तिः प्राणान् आप्यायन उन्दनं तापापनोदः भूयस्त्वम् इमः अम्बसो वृत्तयः। यामा क्लेदनं भनेको गिलो बनाउने, भिजाइदिने, पिण्डनम भनेको डल्लो पारिदिने, जलले माटामा जल खनाइदिएपछि डल्लो पारिदिन्छ, पिठो आदिमा पनि। पिण्डनम भनेको डल्लो बनाइदिने, तृप्ति भनेको तृप्ति दिने, जलको काम। प्राणनम बचाउँदिने, बचाउने, किनभने आपोमयः प्राण भनेको छ, प्राण जल प्रचुर हुन्छ। आप्यायनम भनेको तृप्ति दिने, तृषालाई दूर गरिदिने, प्यासलाई दूर गरिदिने। उन्दनम कोमल गराइदिने, तापपनोदः गर्मीलाई दूर गरिदिने। भूयस्त्वम अर्थात कहीं खाडल आदिमा थुप्रिन पाए पर्याप्त रूपले रहने, तलाउमा पुष्करणी आदिमा। अनि भूयस्त्वम भनेको कहीं त्यस्तरी जहाँ मूल भएका तलाउमा निकाले पनि त्यहाँ पर्याप्त भइराख्ने, भूयस्त्वम इत्यादि जो छन्। अम्बसः वृत्तयस्तिमा, यी जो बताइयो सबै, क्लेदनम पिण्डनम तृप्ति प्राणानाप्यायनोन्दनम इत्यादि जो छन्, अम्बस्य वृत्तयः आमा जलका लक्षणहरू बताइयो। रसमात्रात् विकुर्वाणात् अम्बसो दैवचोदितात् गन्धमात्रमभूत् तस्मात् पृथ्वी घ्राणस्तु गन्धगः। अब त्यस्तो जलदेखि पृथ्वीको उत्पत्ति हुन्छ। वेदमा पनि एतस्मात् आकाशात्, एतस्मात् आत्मना आकाशात् सम्भूत, आकाशात् वायु, वायोः अग्नि, अग्नि आपः, अद्भ्य पृथिवी, पृथिवी, पृथिव्या औषधयो, औषधिभ्यो अन्नम, अन्नात् भूतानि इत्यादि बताए अनुसार त्यसैका प्रक्रिया विशेष हो।
दैवचोदितात् विकुर्वाणात् रसमात्रात् अंभसः गंधमात्रम अभूत तस्मात् पृथ्वी अभूत समझना पर्यो। तस्मात् पृथ्वी गंधगः गंधगस्तु घ्राणः। हे माता श्री विकुर्वाणात् दैवचोदितात् दैवचोदितात् भगवत संकल्पले प्रेरित भएको विकुर्वाणात् अर्थात विकारमा उन्मुख भएको जो रसतन मात्रा हो त्यसदेखि अर्थात जल महाभूतले सहित भएको रसतन मात्रा देखी रसतन मात्रात अम्बस ही बतायो। रसतन मात्रले सहित भएको अम्बस जल देखी जल महाभूत देखी रस गंध मात्रम अभूत गंध तन मात्रा प्रकट भयो र जल महाभूतले सहित भएको गंध तन मात्रा देखी। तस्मात् पृथ्वी गंधग पृथ्वी अभूत त्यसदेखि अर्थात गंध मात्रा देखी भने रस तन्मात्राले सहित भएको जल देखि गंध तन्मात्रा प्रकट भयो। त्यस गंध तन्मात्रा देखि अर्थात रस महाभूत सहित गंध तन्मात्रा देखि पृथ्वी यो सृष्टि को प्रक्रिया है। पृथ्वी अभूत पृथ्वी भैन जो गंधगः गंधगस्तु घ्राण जसले गन्धलाई ग्रहण गर्ने भएको जसमा घ्राणेन्द्रिय रहेको हुन्छ त्यस्तो पृथ्वी प्रकट भइन्। ती गन्धका लक्षण यहाँ बताइ बक्सिन्छ। गन्धका अवस्था विशेष करम्ब पूति सौरभ्य शान्तो ग्राम्लादिभि पृथक द्रव्यावय वैषम्याद गन्ध एको विविध्यते। जस्तै रस एको विविध्यते त्यस्तै गन्ध पनि अब त्यही सुगन्ध हो तर तिनका अवस्था विशेषले सडान आदि द्वारा त्यसैको भिन्न भिन्न रूप हुन्छ। एक एउटै गन्ध एको गन्ध द्रव्यावय वैषम्यात् करम्ब दुर्गन्ध सौरभ्य शांत उग्र अम्ल आदि भी इनका भेदले पृथक विभिद्यते भिन्न भिन्न देखिन्छ। एकैव गन्ध एउटै गन्ध द्रव्यावय वैषम्यात् संसर्गी द्रव्यका सम्बन्धले संसरित द्रव्यको सम्बन्धले करम्भ माने मिसिएको गन्ध जस्तै सब्जी बनाएको छ त्यहाँ हिङले झानेको छ रामरस राखेको छ। कहीं कहीं अचार बनाउँदछन् हिङले झान्दछन् अचारमा गुलियो र नुनिलो मिसाएका हुन्छन्। नुन र गुलियो मिसाउनु हुँदैन त्यो आमिष हुन्छ खान हुँदैन। धेरैले जान्न पर्दछ। अचार भनेर महाभागवतहरूले पनि त्यस्तो कतिपय ठाउँमा लिनुहुन्छ। जस्तै अमिलो अचार बनाउनु पर्यो अनि अमिलो अचार सानियो भने त्यहाँ नुन र चिनी दुईटै मिलाउनुहुन्छ। नुन र चिनी मिलाइयो भने त्यो आमिष हुन्छ खान हुँदैन। त्यस्तै चाहिँ जस्तै एउटा रस संसर्ग विशेषले अरूको संसर्ग विशेषले अर्थात् पात्रको आश्रयले जस्तै कुनै वस्तु छ अत्यन्त राम्रो हो तर
त्यसैलाई तामाका भाँडामा नुन र पानी मिलाएर राख्ने भने त्यो विष जस्तै हुन्छ, पिए उल्टी हुन्छ। पानी अत्यन्त शुद्ध हो, निर्मल हो, तामा पनि अत्यन्त पवित्र हो, तर तामाका पात्रमा नुन मिसाइदिने, अझ त्यसमा कागज टिपी निचोरिदिने। नजान्ने बुद्धि नभएका व्यक्तिले यदि त्यस्तो गरेर पियो भने उल्टी हुन्छ, भमिट हुन्छ, प्राणान्त हुने डर हुन्छ, बहुत अत्यन्त भयावह हुन्छ। त्यही एउटा जो जल हो, त्यो जलमा ती कागजतिर नुन मिसाइदिँदाखेरि त्यो विष हुन्छ। दूध हो, पञ्चामृत पञ्चगव्य आदि तामाका पात्रमा मिलाउने भने त्यसले नै अत्यन्त अहित गर्दछ। ताम्र पात्रे पयःपानम सद्यो गोमान समक्षम इत्यादि बताएको छ। त्यसो हुनाले त एउटै जो गन्ध हो, द्रव्यका अवयव विशेष मिसिएका हुनाले तिनका विषमताले गर्दा संसर्गमा आएका द्रव्यका अंशको विकारले, अरू द्रव्यको अंशको विकारले त्यही करम्ब भनेको मिश्र गन्ध हुन्छ। जस्तै सब्जी आदिमा हिङ आदिको संस्कार हुन्छ, कहीँ तिनै विशेषमा कुनै चीज मिलाउनाले दुर्गन्ध हुन्छ, कहीँ अत्यन्त सुगन्ध हुन्छ। अमरस बनाइयो, त्यसमा अलिकता लवंग सुकमेल आदि राखियो, केसर कर्पूर आदि राखियो, अत्यन्त सुगन्ध आउँछ। त्यस्तै शान्त, कहीँ शतपत्रादि गन्ध, जो गुलाब जल आदि, तिनीहरूद्वारा शान्त गम्भीर सुगन्ध आउँछ। कहीँ कहीँ शान्त उग्र, कहीँ उग्र गन्ध हुन्छ, लसुन प्याज आदि। कहीँ अम्ल, इमली कागती यिनी मिसिए भने अम्ल गन्ध हुन्छ। त्यस्तै आम्ला दिधी आदिद्वारा घिउको अलगै स्वाद हुन्छ। इत्यादि भेदले एकः एउटै गन्ध नै विविध्यते अनेक भेदमा रहन्छ। अब यही राख्ने हो कि अब फेरि नआउँछ अगाडि यो श्लोक भन्ने भने अझ यही राखौँ। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।